Hey guys, welcome back to the channel. फिर स्वागत है तपाईलाई हाम्रो न्यू ब्लगमा. आज फेरि यो न्यू ब्लग अहिलेको टाइम भइरहेको नभइरहेको आज मर्निङमै ब्लग स्टार्ट गरिदिएँ. सो फाइनली आज म त हामी जान्छु आज गाउँतिर लाग्नेछौँ बाइकले. सो मतलब अलि गाउँमा काम पनि छ, सो त्यही भएर हामी गाउँ मतलब बाइकले जान्छु. सो आफ्नो गाडी त खराब छ, सो त्यही शिवशङ्कर दाईको गाडी लिएर जान्छु. सो अब जाने हामी शिव दाईको गाडी लिएन. सोले लजाउ अब ब्लग फुल हेर्नु होला अनि अलि सपोर्ट गर्नु होला. सो ल जान्छु अब गाडी हाल्नु. अहिले गइरहेको हामी होइन शिव दाईसँग गाडी माग्न, उहाँको भित्र छ. सो त्यहीमै अब हामी जान्छु गाउँ, किनभने मेरो हायाभूषा त बिग्रिसकेको हो. सो यसको हेरौँ अब. सो फाइनली गाइज बाइक चाहिँ ल्याइसकेँ, अब जानेछौँ. हेलमेट टुलमेट लगाइसकेँ होइन, जानेछ के मतलब गाउँतिर दाई पनि गइसक्नु भयो, बाहिर निस्किसक्नु भयो. अब हामी जान्छौँ ल हिँडो. सो गाइज हामी चाहिँ आइसक्यौँ जदु कहाँ, अनि यहाँ हेर्नुहुन्छ गाडी लगाएको छ, अनि दाई उहाँ हुनुहुन्छ कम्प्युटरमा अलिक काम छ. सो हामी जदु कहाँ आइसक्यौँ, अब थोरै देरमा जान्छु भिडियो बनाउन सकेन त्यो बाइकको. सो अब गाउँ जाने हामी, गाउँबाट अलिक काम छ त्यसबाट जान्छु फेरि जनकपुर जाने. सो ल भिडियो फुल हेर्नु होला, इन्जोय गर्नु होला भिडियो. र यही डकुमेन्टमा साइन गराउनु थियो, गराइसक्यो. पानी नपरेर के हाल छ जिन्दगी फार्मको हेर्नुहोस् त. सबै खेल्नु पाएको छ आफ्नो मिजन नै रहे. Thank you.
सो गाइज अहिले हामी चाहिँ आइसकेको छौँ वार्डमा, वार्ड हाम्रो गाउँको। अनि यता तपाईँहरू हेर्नुहोस्, हेर्न सक्नु भइरहेको मोटर चलिरहेछ, अनि पाइप कहाँ हो थाहा छैन, तर यस बिल्लुरबाट बाहिर गएको छ। म तपाईँ लिएर आउँछु पाइपले के भइरहेको छ। सक्नु भएर चाहिँ यहाँबाट पाइप त आएको छ, अनि हेर्नु तपाईँहरू हेर्दै जानु कहाँ गएको छ यो पाइप। यसैलाई भन्छ के चोर नेताहरू भनेको यही हो। हेर्नुहोस् पाइपले केही भइरहेको छ, यहाँ पाइपले पानी पटिरहेको छ के। चोर नेताहरूको कारण हाम्रो नेपाल पछाडि छ के गाई। तला पैसा सरकारको जान्छ अनि खेत आफ्नो पठाउँछ, यही चोर नेताहरूको कारण नेपाल यति पिछा छ। तपाईँहरू कमेन्टमा भन्नु के भन्नुहुन्छ यो चोर नेताहरूलाई। सबको सब यहाँ चोर छ, यो वादक्सको मोटरले आफ्नो खेत पटाइरहेको छ, यस्तो चोर नेताहरू छ यहाँ के। अनि सचिव आउनु भएको थियो अनि बाहिर पनि गइहाल्नु भयो, कुनै सुनवाई छैन।